च्यासल टिमले एउटा जुन मलाई एउटा अप्रोच गर्नुभयो हरेक कुराको लागि र एज अ टिम एज अ प्लेयर हरेक कुराको उहाँले म एउटा मसँग त्यो कम्युनिकेट गर्नुभयो त्यो कुराले पनि एकदमै इम्प्रेस भएर प्लस अब लास्ट सिजन म मसिनोमा हुँदा लिग च्याम्पियन भएको थियो भने योपालि पनि अब च्यासल टिम चाहिँ अब हामी एभरेज टिम छ भनौँ न स्पेसल एकदम यङ बोइजहरू छ अब 18-19 भाइहरूदेखि लिएर उहाँहरूसँग चाहिँ अब राम्रो एउटा काम गर्ने मौका पाएको छु एउटा च्यालेन्जिङ छ त्यसलाई फेरि अब आत्मसात गर्दै अगाडि जो सबै कुराबाट चाहिँ अब यसलाई अझ प्रोग्रेसिभ हिसाबले अगाडि बढ्दैछौँ र लिगको लागि चाहिँ हामी राम्रो प्रिपरेसनमा छौँ र लिग सकेसम्म त टफ फाइट दिने हो होइन अब सकेन भने तैपनि अब हामी टफ फोरसम्म भने छिन्ने ट्राई गर्दैछौँ हाम्रो विराजले भने जस्तै हाम्रो टिम मोर ओभर यङ प्लेयरहरू धेरै छ सो मोर हाम्रो एनर्जेटिक टिम छ सो हामी एउटा स्टाइल अफ प्ले एउटा फिलोसफीमा गर्दैछौँ हामीले मेन त टिमलाई चाहिँ बिल्डअप गर्दैछौँ यो सिजन चाहिँ हाम्रो टार्गेट चाहिँ विराजले चाहिँ हामी टप हाफमा फिनिस गर्ने हो सो प्रोभेब्ली हामी राम्रो पर्फर्मेन्स गर्छौँ मेबी हामी अझ हायर फिनिस गर्छौँ टिमको मोरल अहिले चाहिँ हाई छ किन हाम्रो ट्विटर फ्रेन्डलीमा पनि राम्रो रिजल्ट आएको छ किनभने प्लस पर्फर्मेन्स पनि राम्रो भएको छ रिजल्टभन्दा पनि हामीले जुन चिज एज अ टिमले कसरी पर्फर्म गर्ने भन्ने कुराहरू चाहिँ हामीले त्यो फ्रेन्डली म्याचहरूमा भइरहेको छ सो प्लेयरहरूको मोरल चाहिँ हाई छ सो हामीले चाहिँ यङ प्लेयर भएकोले हामी धेरै एक्सपेक्टेसन चाहिँ गरेको छैन किनभने धेरै यङ प्लेयर भएपछि अलिकति उनीहरूले अनुहार एनर्जेटिक त हुन्छ तर एक्सपिरियन्स वाइज कम हुने हुँदाले चाहिँ सर्टेन पार्टमा चाहिँ हामी कहिलेकाहीँ चुक्न सक्छौँ त्यसले गर्दा चाहिँ हामीले एक्सपेक्टेसन चाहिँ त्यही हामी टप हाफमा चाहिँ फिनिस गर्ने हाम्रो विदेशी प्लेयरहरूमा चाहिँ हाम्रो दुईजना चाहिँ अफ्रिकन मुलुकको छ एकजना हाम्रो इटालियन छ हाम्रो जस दुईजना अफ्रिकन चाहिँ अनुहार चाहिँ अलिकति अनुहार एक्सपिरियन्स भएकोले चाहिँ अनुहारको राम्रै छ विकासको कुरा गर्दा चाहिँ उयो स्टिल यङ छ उसको चाहिँ अनप्रिडिक्टेबल छ स्टिल हामी उसलाई चाहिँ एडजस्ट गर्दैछौँ टिममा जति सक्छ सो त्यसमा किन यङ प्लेयरमा अलिकति हाम्रो एडजस्टमेन्टको कुराहरू किनभने ऊ युथ टिमबाट आएको उसले त्यति टप लेभल गेमहरू खेलेको छैन त्यो भएकोले चाहिँ अलिक अनप्रिडिक्टेबल हुनसक्छ उसको गेम चाहिँ एज अ फुटबल कम्युनिकेसन गाह्रो हुन्न एज अ अरू कम्युनिकेसन चाहिँ गाह्रै हुन्छ किनभने उसले इङ्ग्लिस त अलिअलि बुझ्छ बाँकी चाहिँ एज अ फुटबल खासै त्यस्तो चाहिँ गाह्रो छैन आई थिङ्क यङ प्लेयर भयो भने चाहिँ इट्स मोर इजी है किन एक्सपिरियन्स प्लेयर भयो भने चाहिँ अलिकति हामीलाई किन अनुहारलाई एडजस्ट धेरै गर्नुपर्ने हुन्छ त यङ प्लेयर भने चाहिँ हामी के कुरा खोजेको छ त्यो पाएन भने वी क्यान जस्ट अनुहारलाई स्ट्रेट फरवर्ड किनभने त्यो कम्युनिकेसन इजी हुन्छ यङ प्लेयरहरूमा चाहिँ अब अलिक धेरै य इस्टाब्लिस प्लेयरहरू भयो भने अलिकति त्यो कुरामा चाहिँ अप्ठ्यारो हुन्छ किनभने अनुहारू खेलिरहेको भएकोले अनुहारले चाहिँ त्यो एउटा आफ्नो प्रायोरिटीमा राख्न खोज्छ सो यङ प्लेयरमा चाहिँ वी ह्याभ मलाई चाहिँ अप्सन धेरै छ आई क्यान चुज को खेलाउने भन्दाखेरि त्यो